पैसा र वैसा त उस्तै उस्तै हुन्, जो आज छ भोलि छैन। मान्छेहरू पनि कस्ता कस्ता। जबसम्म कसैको खल्ती भरी हुन्छ तबसम्म कसैले एउटा बालपाको गर्न नसक्ने, अनि सकिएपछि कसैले नचिन्ने हो। त्यस्तै लाग्छ वैसा पनि, छँदा सबैको आँखा लाग्ने, सकिँदा कोही हेर्दासम्म नहेर्ने। वैसा र सुन्दरता त 30 वर्षसम्मलाई हो, त्यसपछि त बुद्धि मात्र चाहिन्छ। तर कसले बुझ्लान् रहेछ। वैसा छँदाको माया कथा यसरी अगाडि बढ्छ। मान्छेको जिन्दगी खै कस्तो कस्तो, माया त झनै बुझ्नै गाह्रो। मेरो नाम प्रणिता हो। असारको महिना थियो, एसएलसी दिएर बसेकी म आफ्नो रिजल्टको पर्खाइमा थिएँ। असाढ अन्तिम साता रिजल्ट पनि आयो, जसमा म फर्स्ट डिभिजनमा पास भएँ। घरमा 2 दादाकी एक्ली पुलपुलेकी बहिनी म फर्स्ट डिभिजन ल्याएपछि घरमा खुसियाली मनायौँ र त्यही दिन घरका सबैजना बसेर मेरो अगाडिको पढाइलाई लिएर छलफल पनि गर्यौँ। एक्ली छोरी भएकाले दादाहरूले मलाई टिचिङ साइन्स पढाएर टिचर बनाउने निर्णय लिनुभयो। मलाई टिचर पेसामा सानैदेखि रुचि पनि थियो। दादाहरूको कुरामा मैले पनि मन्जुरी दिएँ। फेरि टिचिङ साइन्स पढ्नको लागि हाम्रो कैलालीमा कुनै व्यवस्था थिएन। त्यसका लागि सुर्खेत या त काठमाडौँमै जानु पर्थ्यो। दादाहरूले घरभन्दा बाहिरै जाने भए ठुलै सहर जाने निर्णय गर्नुभयो र मलाई पढाइका लागि काठमाडौँ पठाइयो। नयाँ सहर, नयाँ ठाउँ, नयाँ नयाँ मान्छेहरूको भिड, अनि बिरानो सहरमा म एक्ली भएँ, एकदमै एक्ली। कसैसँग नबोल्ने चुपचाप लाटी जस्तो भएकी थिएँ म त्यहाँ। कलेजको पहिलो दिन काठमाडौँ जस्तो ठुलो सपनाको सहरमा साँच्चै सपना जस्तै लाग्थ्यो मलाई। ठुलो सहरमा म गाउँकी छोरी, अरूभन्दा फरकै पहिरनमा गएकाले त्यहाँ मलाई नै सबैले हेर्दैछन् कि भन्ने जस्तो लाग्थ्यो मलाई। कोहीले त मलाई हेरेर जिस्काउँथे पनि, कसैले पाखे पनि भन्थे। अनि मलाई लाग्थ्यो गाउँका मान्छे पाखे हुन् र सहरका छोटा तिघ्रा देखिने कपडा अनि टाइकट काटेर रङ्गी कपाल बनाउने चाहिँ के। मनमा यस्तै कुराहरू खेलिरहन्थ्यो। मलाई कसैले साथीसम्म बनाएका थिएनन्, सायद गाउँकी भएरै होला। एक दिन म क्लास बाहिर कलेजको पार्कमा एकोहोरिएर बसेकी थिएँ। एकजना ह्यान्डसम मान्छे, सर्लक्क परेको जिउडाल, खाइलाग्दो अनि 6 फिट अग्लो केटाले मसँग कुरा गर्न भनी मेरो नजिक आइबस्यो। मलाई कता डर पनि लाग्यो, यो मान्छे किन आयो होला भनी। सुरुमा उसले नै कुरा अगाडि बढायो। उसको नाम प्रकाश रहेछ। ऊ मभन्दा एक ब्याच अगाडिको क्लासमा टिचिङ साइन्स नै पढ्दो रहेछ। उसले आफ्नो घर त्यही काठमाडौँ नै भएको बतायो, तर घरबाट कलेज आउन टाढा हुन्छ भनी डेरा गरी नै बसेको बतायो। मैले पनि डेरा गरी क्याम्पस नजिकै बस्छु भने उसलाई। यसरी हामी बीचको पहिलो भेटमा नै हाम्रो मित्रता अगाडि बढ्यो। म बस्ने घरको माथिल्लो तलामै बस्दो रहेछौ पनि। संयोगले साथी बनेका हामी बस्ने घर पनि एउटै भएपछि छतमा गएर कहिलेकाहीँ निकै बेरसम्म कुरा पनि गर्न थाल्यौँ। बिरानो सहरमा एक्ली भएकी म एउटा नयाँ साथी पाउँदा साह्रै खुसी थिएँ। कोठा फरक भए पनि घर एउटै भएकाले हामी कलेज पनि सँगै जान थाल्यौँ। सँगै जाने, आउने, छतमा अबेरसम्म सँगै बसेर कुरा गर्ने। यस्तो गर्दा गर्दै कहिले हाम्रो मित्रता प्यारमा बदलिएछ थाहै भएन। मनमनै मैले उसलाई मन पराउन थालेछु, उसले पनि सायद।
मैले गरेका हरेक क्रियाकलाप राम्रै लाग्छ भन्थ्यो उसले मलाई। उसले पनि मलाई माया गर्न थालेछ। एक दिन राति म छतमा गएर घरको यादमा आँखा टिलपिल आँसु पार्दै बसेकी थिएँ। आएर के गरेकी प्रणी भनेर उसले मलाई सोध्यो। म केही बोलिनँ। ऊ मेरो नजिक आइबस्यो अनि मेरो आँखाको आँसु देखेर साह्रै दुःखी भयो र भन्यो, ए लाटी, किन रोएकी? म छु त तिम्रो लागि। घर टाढा भए पनि तिम्रो घर परिवार जस्तै म हुँ नि, नरो भनेर मलाई फकायो। एकछिनपछि उसले मलाई प्रपोज गर्न थाल्यो। प्रणी, तिमीलाई मैले धेरै माया गर्छु। सायद मदनले मुनालाई गरे भन्दा धेरै। तिमी यति सुन्दर छेउ नि, हेर त्यो आकाशमा चम्किरहेको जुन पनि लजाउँदैछ तिमीलाई हेरी। ताराहरू पनि कुरा काट्न थाले तिम्रो सुन्दरतालाई देखेर। उसको कुराले म लजाएँ अनि मनमनै धेरै खुसी पनि भएँ। आखिर मैले पनि उसलाई मन पराउँथे नि। मैले उसको प्रेम प्रस्तावलाई स्वीकारेँ अनि अब हामी साथीबाट प्रेमी प्रेमिका भयौँ। ऊ र म छतमा माया प्रेमका कुरा गर्दै आधा रातसम्म बसिरहन्थ्यौँ। ऊ मेरो काखलाई सिरानी बनाई पल्टिन्थ्यो अनि मिठा मिठा कुरा गर्थ्यो। म सोध्ने गर्थेँ, प्रकाश, तिमीले मलाई साँच्चै माया त गर्छौ नि भनेर। अनि ऊ भन्थ्यो, सायद तिमीलाई म भन्दा धेरै माया यो जुनीमा कसैले नि गर्दैन र गर्न पनि सक्दैन। तिमी मेरो हरेक जुनीको साथी हौ। उसको कुराले म अझै बढी विश्वास र माया गर्न थाले उसलाई। एक दिन उसले मलाई आफ्नो कोठामा लग्यो अनि मलाई आफूसँगै रात बिताउन अनुरोध गर्यो। मैले उसलाई इन्कार गरेँ, तर उसले मलाई विश्वास गर्दिनौ है प्रणी? के तिमीलाई म प्रति अलिकति पनि विश्वास छैन? मैले उसलाई यी सब बिहेपछि मात्र भने। ऊ मसँग रिसायो। हात समातेर कोठाबाट बाहिर निकालेर ढोका बन्द गरी बस्यो। फेरि अर्को दिन बिहानै उठेर ऊ मेरो कोठामा आयो अनि मसँग, सरी प्रणी, मबाट भुल भयो। मन नै हो बहकिएर आयो अनि यस्तो व्यवहार गर्न पुगे तिमीसँग। प्लिज माफ गरिदेऊ यार प्रणी। उसको रातिको व्यवहारले मेरो मन त दुखेको थियो, तर बिहानको उसको नम्रताले फेरि मेरो मनै पखाल्यो। दिनहरू बित्दै गए। एक दिन उसले मलाई घरमा कसैलाई नभनी बिहे गर्ने प्रस्ताव गर्यो। मनमनै धेरै सोचे, के गर्न आए कि म, के गर्दैछु? सुनेकी थिएँ माया अन्धो हुन्छ भनी, साँच्चै हो रहेछ। सबै जान्दा जान्दै बुझ्दा बुझ्दै पनि म र ऊ कसैलाई नभनी मनोकामना मन्दिरमा गई अग्निलाई साक्षी राखी सँगै जिउने मर्ने कसम खाँदै विवाह बन्धनमा बाँधियौँ। बिहेपछि उसले मलाई अझै माया गर्न थाल्यो। बिहे भएको 4 महिनापछि म गर्भवती भएछु। यो कुराले ऊ कदापि पनि खुसी भएन। म भने आमा बन्न पाउँदा खुसीले गदगद भएकी थिएँ, तर उसले यो कुरालाई स्वीकारेन। एबोर्सन गरौँ भनेर दबाब दिन थाल्यो। उसले मलाई, छी, यस्तो मबाट हुनै सक्दैन। यही कुरामा उसको र मेरो झगडा पनि हुन थाल्यो। एक दिन उसको घरबाट फोन आयो। उसलाई घरमा बोलाएछन्। म पनि उसँगै जान्छु भन्दा उसले पनि हुन्छ भन्यो। अर्को दिन बिहान म उठ्दा ऊ कोठामा थिएन। घर जान भनी सायद कोसेली लिन गयो होला भन्ने लाग्यो मलाई। तर मलाई के थाहा ऊ ढोङ्गी अनि रङ्ग फेर्ने गिरगिट होला भन्ने कुरा। ऊ त मलाई र आफ्नो नासो मेरो पेटमा छोडी गएछ आफ्नै अर्को संसारमा। म भोली भाली गाउँकी केटी नपरेँ।
मलाई लाग्यो सायद ऊ आफ्नो घर नलग्ला। घर परिवारलाई भनेर फेरि मलाई लिन आउला। तर उसले मलाई छोडी गयो। ऊ आउने आशमा म कुरिबसेँ। महिना बित्यो, न त फोन न त कुनै खबर। म मनमा नै डराउन थालेँ। कहीँ मलाई धोका दिएर त गएको होइन। फोन ट्राई गर्दा फोन पनि अफ भन्थ्यो। दिनहरू बित्दै गए, मन मानेन। उसले बताएको ठेगानामा म उसलाई खोजेँ, तर उसले मलाई गलत ठेगाना भनेको रहेछ। फेसबुक पनि ब्लक गरेछ पापीले। तर पनि अझै आशा मरेन। ऊ आउला भन्ने आशामा त्यही घरमा साल पनि कट्यो। ऊ आजसम्म आएन। अब म उसलाई फेरि मेरो जिन्दगीमा फिर्ता पनि चाहदिन। अचेल जसो तसो जिउन सिकेकी छु। हालात अनि समयसँग लड्न अनि खेल्न सिकेकी छु। तिमी जस्ता धोकेबाज अरूको जिन्दगीसँग खेलबाड गर्ने तिमी जहाँ भए पनि कहिल्यै सुख अनि माया पाउने छैनौ। सुख त झनै पटक्कै पाउने छैनौ। एक दिन बुझ्नेछौ साँचो माया, तबसम्म म नरहला, संसार नरहला र त मायाको लागि फौतारिनेछौ तिमी। बाँचेर पनि मर्नेछौ। म एकपटक मरुला, तर साँचो माया नसम्झने तिमी बाँचेर पनि पटक पटक मर्नेछौ। मलाई यस्तो अवस्थामा छोडेर जाँदा अलिकति पनि माया लागेन उसलाई। पापी रहेछौ, पाप रहेछ उसको मनमा, कहिले थाहासम्म पाइन मैले। न त घरको पुरा ठेगाना थाहा छ मलाई। विश्वास भन्ने शब्द नभएको भए हामी जस्ता गाउँका सोझा साझालाई यस्तो समस्याबाट मुक्ति मिल्थ्यो होला सायद। गर्भवती भएको बेला पनि सबैको स्याहार सुसार र माया पाउने ठाउँमा एक्लै भएँ म। दिउँसै पनि रात पर्यो मेरो जिन्दगीमा। अन्धकारले भरियो मेरो जिन्दगी। सपना र जिउने आधार सबै टुटिसक्यो अब। आँसु बिनाको त कल्पना नै थिएन मेरो जिन्दगीमा। घरबाट फोन आउँदा ठिकै छु भनी झुठो बोल्नु र झुठै बोली महँगो सहरमा पैसा माग्नु सिवाय कुनै आधार रहेन जिउने। उसले आफ्नो सिम पनि बदलिदियो। उसले मलाई होइन, मेरो यौवन अनि पैस, सिर्फ पैससँग जवानीसँग मात्र मायाको नाटक गरेको रहेछ। सुन्दरतासँग मात्र गाँसेको उसको प्रेम, सिन्दुर र 7 फेरा अग्नि साक्षी राखी खाएको कसम तोड्ने उसको प्रेम, मेरो सिउँदोको सिन्दुर अनि आफ्नो बच्चाको माया नबुझ्ने मेरो प्रेमी, जसले प्रेमिका श्रीमतीलाई चिन्न सकेन। एक्लै भौतारिँदै पटक पटक मैले उसको यादमा दियो बालेको याद छ मलाई। बिरानो सहरमा उसलाई नै पटक पटक फोन गर्दा उसले नै फोन काटेको याद छ मलाई। उसले मलाई भन्ने गर्थ्यो तिमी मेरो संसारको सबैभन्दा सुन्दर तारा हो। मैले सबैभन्दा नजिकको तेजिलो मान्ने तारा हौ तिमी। यी सब नाटक रहेछ। बुझ्नै सकेन। प्रेम तिमीलाई सरल लाग्ला यो शब्द। पटक्कै लाग्दैन मलाई यो सरल शब्द। प्रेममा पागल लुकेको छ। प्रेम परिधि अनि पछुतो हो। प्रेममा पटक पटक चोटहरू लुकेको छ अनि म यो प्रेमलाई कसरी स्वीकार्न सक्छु। मलाई त यतिसम्म दुःख लाग्छ नि तिमीसँग गरेको प्रेम प्रेम नभएर अभिश्राप भएको छ। म लड्दै गर्दाको यी पाइलाहरूमा तिमीले दिएका घाउहरू, म बढ्दै गर्दाको यी आधारहरूलाई तिमीले दिएको चोटहरूको, अनि म पिलपिल दियो जस्तै निभ्न लाग्दा तिमीले दिएको हौसला भन्दा बढी चोटहरूको लागि मैले आफ्नो मनको वेदना यो पत्रमा कोरेकी हुँ। तिमीले मेरै काखमा सिरानी बनाई मेरै लागि भनेका ती शब्दहरू आज मनबाट बहकिएका हुन्।
म माया गर्छु तिमीलाई, मसँगै मर्छु, तिम्रै भर पर्छु। यस्ता अनेकौं मायाका शब्दहरू मलाई मेरै काखमा लुटुपुटु गरेर भनेका शब्दहरू। आज यी शब्दहरू केवल मनबाट होइन, तिम्रो स्वार्थबाट उब्जिएको रहेछ थाहा पाएँ। तिमीले वैश र सुन्दरताका लागि प्रेम त गर्यौ, टिकाउन सकेन मेरो सुन्दरताले तिमीलाई र त छोडी गयौ। सस्तो अनि झुठो प्रेमका लागि तिमीले मलाई प्रयोग गर्यौ। कति मन दुख्ला मेरो, तिमीले कहिले सोच्यौ? अह, सोचेनौ, किनकि तिमीलाई मेरो मायाभन्दा बढी सिर्फ मेरो वैश अनि यौवन चाहिएको थियो। यौवन पायो, वैश पायो, माया पाएनौ। तर पाउने पनि छैनौ, किनकि तिमी मायाको लायक नै छैनौ। मलाई आज पछुतो लाग्छ तिमीदेखि, तिम्रा सम्झनादेखि, तिम्रा झुठो मायादेखि मलाई पछुतो लाग्छ। किनकि मैले गरेको माया, विश्वास, पाप आफै प्रति फर्केको छ। माया नै पाप, अभिश्राप रहेछ मेरो जीवनमा। माया नै घात रहेछ मेरो जीवनमा। माया नै घात रहेछ मेरो जीवनमा। माया नै घात।